यो सर उसले चाहिँ कसरी काम गर्छ भन्ने भयो क्या सर्चले कुनले सर्चले के सर सर्चले कसरी काम गर्छ प्रिपेड नोड भनेर हामीले छ चाहिँ यहाँबाट हैन सर हजुर तिम्रो एकदम इको आइरहेछ एकचोटि म्युट अनम्युट गर ल्यापटपबाट साउन्ड गर्ने क्या हामी त्यसै मोबाइलबाट खोलेर बोलिरहेको छु चाहिँ म्युट गर नि त अलि टाढा राख एउटालाई के हो तिम्रो ल्यापटपमा छैन माइक छैन ल्यापटपमा खै सर आवाजै गएन क्या 2-3 दिन भयो आवाजै गइरहेको छैन ओहो ल ठिक छ आउन चाहिँ आउँछ आवाज यसो गर त्यो ल्यापटपको स्पिकर अफ गर त ल्यापटपको चाहिँ तिमीले मोबाइलबाट बोल्ने हो भने स्पिकर अफ स्पिकर म्युट त्यहाँ स्पिकर हुन्छ त यता तल तल साउन्ड के तिम्रो कम्प्युटरको साउन्ड बन्द म्युट गर न कम्प्युटर चाहिँ ओहो कम्प्युटरको साउन्ड के तल टास्क बारमा ल ठिक छ अब हुन्छ भयो सर भयो 2टा बजेपछि त इको आइहाल्छ यहाँनिर ल ल त्यो बन्द हेरौँ कोड हेरौँ अब सोध ल क्वेसन सोध तिम्रो केले कसरी काम गर्छ अरे सर एपेन्डको लागि के यो कल गर्दाखेरि सुरुमा हामीले नम्बर पठायौँ एउटा नोड बनाएर नोड भित्र चाहिँ हैन सर अनि अब यो चाहिँ यहाँ जान्छ हैन एपेन्डमा यो एपेन्डमा नोड जान्छ अनि यो नोडमा भएको डाटा चाहिँ सुरुमा इफ सर्च भनेपछि यो सर्चको फंक्सनमा जान्छ हैन सर सुरुमा यहाँबाट बिचमा आउँदै आउँदैन पहिला सुरु मेन फंक्सनमा जान्छ तिमीले कतिखेर कल गर्यौ भन्ने कुरा हो त्यो फंक्सनलाई कतिखेर कल गर्यौ भन्ने कुरा हो त्यसले पनि डिपेन्ड गर्छ त जस्तै तिमीले फंक्सन सरी तिमीले के गर्यौ वान केसमा इन्टर द नम्बर यु वान्ट टु एड इन द नोड भनेर सोध्यो तिमीले है युजरले एपेन्ड नोड भन्ने कुरा हो कि प्रिपेन्डको कुरा हो एपेन्डकै कुरा हो एपेन्डको कुरा एपेन्डको ल लिस्टमा एड गर्नेमा ल एपेन्डमा गयो अब बल्ल एपेन्डमा गयो ल एपेन्डमा जाऊ त तिम्रो एपेन्डले किन सर्च गरेको पहिला भएको आइटमलाई फेरि एड गर्न नदिने हजुर सर आइटम यु वान्ट टु एड अलरेडी एकचोटि भइसक्यो भनेदेखि पहिला भएकोलाई फेरि एड गर्न नदिने ल ठिकै छ त्यो तिम्रो नयाँ कन्सेप्ट ल्यायो केही छैन सो डाटा ओके सर्च गर्यौ सर्च गर्दाखेरि त्यसले रिटर्न गरेको कुरा नल भेटेन भने अलरेडी सुरुमा यहाँ सर्चमा सर अब यहाँ जान्छ हैन फर्स्ट हानेको नै यहाँ जान्छ नि त हैन सर अनि अब यहाँ गएपछि चाहिँ यो सुरुमा हेड त नल हुन्छ नि त सर हैन सुरुमा त्यो पठाउँदाखेरि त सुरुमा पठाउँदा हेड नल नहुन सक्छ अलरेडी आइटम छ भने पहिलो फर्स्टको लागि चाहिँ नल हुन्छ हो त्यही त सर अब यो त फर्स्टको लागि नै यो त यहाँ एपेन्डमा एपेन्ड हुन नि त अगाडि त चेक हुन गयो नि त सर हैन ओहो नोड जस हजुरको त्यो लिंक लिस्टमा बस्न भन्दा अगाडि त त्यो चेक हुन गयो नि त सर्चमा जाँदाखेरि त त्यो नम्बर मात्र जान्छ हैन जाँदाखेरि अब यहाँ हेड त नल छ नल भनेपछि अब यहाँ टेम्प अब यो टेम्प भनेको हेड भयो अनि यो त कन्डिसनै म्याच भएन चलिरहेछ के सर त्यही पनि रिटर्न चल्न त कन्डिसन म्याच नभए कहाँ चल्यो त्यो वाइल भित्र छिर्यो भनेको हजुर सर कसै थाहा पायो नल डजन्ट इज इक्वल टु नल त हुँदैन नि त तिम्रो के भयो आइटम यु वान्ट टु एड इज अलरेडी इन द लिस्ट भन्ने मेसेज आयो ट्राई गर त ल रन गर त ल हैन सर फर्स्टको चाहिँ आएन के मैले त्यही बुझेन के फर्स्टको चाहिँ किन आएन भनेर जस्तै यो हाने हैन 1 मा गयो अब एपेन्डमा 1 अब फर्स्टको त आए बस्यो है हुनु पनि त्यही हो सर तर फर्स्टको चाहिँ किन बस्यो भन्ने कुरा चाहिँ सोधे के सर यो हाने भने यस्तो आउँछ आइटम अलरेडी यो भन्ने आउँछ 2 चाहिँ हुन्छ जस्तो 2 हाने फेरि यस्तो आउँछ डिस्प्ले लिस्ट गर्यो भने अनि ठिकै छ त फर्स्टमा त तिम्रो कसरी भयो यहाँ हेर अनि फर्स्टमा त तिम्रो के छ नल छ हैन हेड नल छ फर्स्टमा हजुर हेड नल छ भने त्यो वाइल लुप भित्र जाँदै गएन वाइल लुप भित्र जाँदै गएन गएको छैन नगइसके पछाडि त तिम्रो चाहिँ यता इफ कन्डिसन म्याच भएन त त्यो अझ त्यहाँ रिटर्न नल गर्देऊ न एउटा ल भित्रबाट रिटर्न टेम्प गरेको छैन त्यो वाइल सकेपछि रिटर्न नल गरिदेऊ अझ क्लियर हुन्छ तिमीलाई ल नगरे पनि कुरा एउटै ल हेर अब हेर सर्च फंक्सनले फर्स्टमा के रिटर्न गर्यो वाइल लुपमा नछिरेपछि
फर्स्ट केसको लागि नल रिटर्न गर्छ नल रिटर्न गर्छ गरे सर अनि त्यही भएर त नल इज नट इक्वल टु नल भएर म्याच नभएर चाहिँ तिम्रो त्यो एल्स इफ कन्डिसन रन भयो त इफ कन्डिसन रन भएन त तल क्लियर छैन र कुरा आफैले गरेको कुरा आफै बुझ्दैन त तिमी अनि ठीक छ त क्लियर छ त कुरा भइरहेछ बुझ्यौ मैले भनेको बुझ्यौ फर्स्टमा किन भएन त भन्दा फर्स्टमा त वाइल लुप रनै भएन फर्स्टमा वाइलमा जाँदै गएन रिटर्न नल भयो नल रिटर्न गरिसके पछाडि तिम्रो त्यो तलको इफ कन्डिसन म्याचै भएन त्यसपछि यो लुपबाटै बाहिर आएर अनि यो नललाई चाहिँ पठायो सर हैन नल रिटर्न यहाँ आयो तिमीले रिटर्न नल रिटर्न गर्यो यहाँ नल आएपछि नल इज नट इक्वल टु नल भएपछि अनि यो प्रिन्ट भयो हैन त्यो प्रिन्टै भएन नल इज नट इक्वल टु नल भएपछि त्यो प्रिन्टै भएन एलसिफमा गयो तल गयो हो एलसिफमा गयो हो त्यही त हो भएकै त्यही हो नि त ल ठिक छ कन्सेप्ट ठिक छ तिमीले अब अलरेडी आइटम भएकोलाई एड गर्न नदिने भन्ने कुरा ठिक छ नयाँ कुरा ल्यायौ ल एप्रिसिएबल कुरा भयो अरु कसैको केही छ तिम्रो केही छ क्वेशन अरु अपार कसरी यो स्क्रिन बन्द गर्ने स्क्रिन माथि त्यही अघिकै बटनमा क्लिक गर न ल भयो ल अरु कसैको केही क्वेशन छ यस्तै यस्तै क्वेशनहरु केही नबुझेको कुराहरु गर्दै गर्दा प्रब्लम भएको कुराहरु सोधिहाल ल आर्यन केसीको के छ सबै मिल्यो आर्यन केसी खै बोल्दै छ भने माइक म्युट छ तिम्रो कि बोलेकै छैन कि ल हेर कहाँ जान्छन् यिनीहरू भने नामै लिएर बोलाउँदा पनि बोल्दैनन् अनि क्लास जोइन गरेर कहाँ जान्छन् अश्विन तिमीले चिनाको के छ मिलिरहेछ सर मिल्दैछ हुँदैछ हैन प्रब्लम छैन नि प्रब्लम छ नि सोध्ने ठीक छ मनीष श्रेष्ठ व्हाट अबाउट यु सर गरिरहेछ सर मिलिरहेछ हैन हजुर सर ल ठीक छ त्यसो भएदेखि हामीले अहिलेसम्म दुईटा कुरा कम्प्लिटली सक्यौं सुशीलले केही भन्न खोज्या हो माइक अनम्युट छ तिम्रो आई मिन अनम्युट ल होइन म्युट ल म्युट गरिदेऊ त्यसो भए ल ठीक छ सो what we have studied till now is all about the single linked list and double linked list हामीले डिफरेन्ट अपरेसन्सहरु हेर्यौं है सिंगल लिंक्ड लिस्टमा के हुने रहेछ डबलीमा के हुने रहेछ हैन हामीले रिभर्स गर्ने पनि हेर्यौं सो we have also reversed the linked list हामीले भइराखेकोलाई रिभर्स पनि गर्यौं भनेपछि डब्ली मा के कन्फ्युजन छ अहिलेसम्म ल छैन भने लेट्स स्टार्ट सर्कुलर लिंक्ड लिस्ट लेट मी शेयर माय स्क्रीन so if there is no any confusion from today we are going to start circularly linked list this is another type of linked list here right this is also is my screen visible yes sir okay so talking about the circular linked list see this is also sequential linked data structure again same as singly linked list or same as doubly linked list this is also the sequential data structure it also contains the nodes it is similar to the singly linked list era it is similar to the singly linked list except instead of last node next being null its last node next is pointing to the first node also known as head भन्छ के सो हाम्रो हेर है अब हाम्रो के थियो भने नि सिंगल लिंक्ड लिस्टमा यो लास्ट नोड को त नेक्स्टमा नल हुन्थ्यो नि हैन डु यु रिमेम्बर सिंगल लिंक्ड लिस्टको कुरा गर त हामी लास्ट नोड हो भनेर कसरी थाहा जस्ट चेक नेक्स्ट अफ द नोड हैन इफ नेक्स्ट अफ नोड इज इक्वल टु नल देन वी वुड से दैट इज द लास्ट नोड त्यही भन्थ्यौ हैन हामी किनभने त्यसले पोइन्ट गरेको अर्को नेक्स्ट आइटम नभए पछाडी लास्ट वाला नोडको नेक्स्टमा चाहिँ हाम्रो नल हुन्छ है सो तर अब सर्कुलर लिंक्ड लिस्टमा डिफरेन्स चाहिँ के हुन्छ भने लास्ट नोडको नेक्स्टमा अब लास्ट नोड नेक्स्टले फेरि फर्स्ट नोडलाई पोइन्ट गर्छ यसरी मेकिङ अ सर्कुलर प्याटर्न
पहिला चाहिँ यति हुन्थ्यो तर अब चाहिँ सर्कुलर हुने भयो सर्कुलर लिङ्क लिस्टमा लास्ट नोडले फर्स्ट नोडलाई पोइन्ट गर्ने बित्तिकै के हुने भयो त सर्कुलर हुने भयो क्लियर छ यो कुरा क्लियर छ अथवा भनौँ न हेडलाई पोइन्ट गर्छ जे भने पनि भयो हेडलाई पोइन्ट गर्छ फर्स्ट नोडलाई पोइन्ट गर्छ सो अब हेरौँ व्हाट आर द एप्लिकेशन्स अफ सर्कुलर लिङ्क लिस्ट है किन चाहिन्छ त हामीलाई यो अथवा वेयर वी युज दिस काइन्ड अफ थिङ सी द रियल लाइफ एप्लिकेसन वेयर द सर्कुलर लिङ्क लिस्ट इज युज इज आवर पर्सनल कम्प्युटर्स तिम्रो पीसीमा तिम्रो पर्सनल कम्प्युटरमा सर्कुलर लिङ्क लिस्ट युज भएको हुन्छ वेयर मल्टिपल एप्लिकेसन्स आर रनिङ है तिमीले त एउटै ल्यापटपमा त धेरैवटा एप खोल्या हुन्छ वर्ड खोल्या होला अनि गुगल क्रोम खोल्या होला अर्को के चाहिँ मुभी को भिएलसी media player खोल्या होला so you might open multiple applications at the same time in your computer all the running applications are kept in a circularly linked list एउटा लिङ्क लिस्ट सर्कुलर लिङ्क लिस्टमा राखिन्छ के तिम्रो रनिङ एप्लिकेसन्सहरु र OS ले के गर्छ त अपरेटिङ सिस्टम गिव्स अ फिक्स्ड टाइम स्लट टु अल फर रनिङ अब एकैचोटी सबै एप त रन हुने होइन सो वान आफ्टर अनदर त्यसलाई टाइम ड्युरेसन दिइन्छ है भनेको प्रोसेसहरुलाई रन गर्नको लागि अपरेटिङ सिस्टमले टाइम असाइन गर्छ र तिनीलाई एउटा सर्कुलर फ्यासनमा राख्छ सर्कुलर लिङ्क लिस्टमा राख्छ सो दैट इट विल एलोकेट टाइम और इट विल गिभ रिसोर्सेस वान आफ्टर एनदर है सर्कुलरमा चाहिँ पालै पिलो घुमेर राखिराख्छ सो द अपरेटिङ सिस्टम कीप्स अन iterating over the linked list until all the applications are complete singly linked list type को थियो अथवा लिनियर मात्रै थियो भनेदेखि त यो पोसिबल हुँदैन थियो किनभने एउटालाई सकेर अर्कोमा जाने होइन के सबै रन गरिराख्ने हो सर्टेन टाइममा रन गरिराख्ने हो भनेपछि सर्कुलरमा चाहिँ इटरेटिभली घुमे गर्छ के यो अन्टिल अल अफ द एप्लिकेसन्स आर कम्प्लिटेड सबै कम्प्लिट नहुन्जेलसम्म लिङ्क लिस्टमा इटरेट गरिराख्ने भयो सर्कुलर लिङ्क लिस्टमा so this is major applications of circular linked list talking about another application this can be in multiplayer game है एक दुई जनाले खेल्ने गेमहरु हुन्छ तिमीहरु पनि खेल्छ नि हैन पबजी सब्जी यता त्यता सो मल्टिप्लेयर गेममा पनि सर्कुलर लिङ्क लिस्ट युज भएको हुन्छ all the players are kept in a circular linked list and the pointer keeps on moving forward as a player's chance end है अब यो यसमा चाहिँ हाम्रो के हुन्छ भने सर्कुलर लिङ्क लिस्टमा चाहिँ जस्तै एउटा डेड हुन्छ अनि अर्कोले प्ले गर्छ भन्ने टाइपले हैन हाम्रो चाहिँ अनि सबै डेड भइसकेपछि फेरि रिस्टार्ट हुन्छ यस्तै केही हुन्छ हैन सो अल्टिमेटली मल्टिप्लेयर गेममा के हुन्छ त भन्दा सर्कुलर लिङ्क लिस्ट चाहिँ ले चाहिँ मेन्टेन गरिराखेको हुन्छ प्लेयरहरुलाई सो प्लेयर विल बी द नोड यस्तोमा अनि सर्कुलर लिङ्क लिस्ट क्यान अल्सो बी युज टु क्रिएट सर्कुलर क्यू अर्को सर्कुलर क्यू हुन्छ के बाइ युजिङ सर्कुलर लिङ्क लिस्ट वी क्यान मेक सर्कुलर क्यू इन अ क्यू वी हैव टु कीप टु पोइन्टर्स फ्रन्ट एन्ड रियर भन्ने पोइन्टर हुन्छ क्यूमा चाहिँ हामी पछि क्यूलाई अझ डिटेलमा पढ्छौं इन मेमोरी अल द टाइम वेयर एज इन सर्कुलर लिङ्क लिस्ट ओन्ली वान पोइन्टर इज रिक्वायर्ड हाम्रो सर्कुलर लिङ्क लिस्टमा एउटा मात्रै पोइन्टर चाहिन्छ हुन त हाम्रो सिंगली लिङ्क लिस्टमा पनि हामीले एउटै पोइन्टर युज गरे हो सिंगली लिङ्क लिस्टमा डब्ली लिङ्क लिस्टमा चाहिँ हाम्रो दुईटा पोइन्टर थियो के दुईटा पोइन्टर थियो हेड र टेल छुटाउनलाई दुईटा थिएन त छुट्टै एक्स्ट्रा पोइन्टर्स हेड र टेलको लागि तर हाम्रो सिंगली लिङ्क लिस्टमा हेड मात्रै देखाए पुग्थ्यो सर्कुलरमा पनि एउटा मात्रै पोइन्टर हुन्छ है र त्यो पोइन्टरलाई हामी लास्ट पोइन्टर भनेर भन्छौँ यसमा हेड भनेर भन्दैनौँ हामी हुन त हेडै राखे पनि हुन्छ फरक पर्दैन फर्स्ट नोडलाई हेड भनेर राखे पनि हुन्छ केही फरक पर्दैन तर हामी के गर्छौं भने नि सर्कुलर लिङ्क लिस्टमा हामी लास्ट भन्ने पोइन्टर राख्छौं किनभने हामीलाई लास्ट थाहा हुँदैन नि त सिंगली लिङ्क लिस्टमा चाहिँ वी नो which नोड इज द लास्ट कसरी थाहा हुन्छ सिंगली लिङ्क लिस्टमा लास्ट नोड कुन हो भनेर कसरी थाहा हुन्छ किनभने पोइन्टर त हेडमा हुन्छ हजुर नेक्स्ट नल हुन्छ नि त हैन सिंगली लिङ्क लिस्टमा त द नेक्स्ट अफ द नोड विल बी नल एन्ड दैट नोड इज कॉल्ड द लास्ट नोडको नेक्स्ट नल हुने बित्तिकै के अरे नोडको नेक्स्ट नल हुने बित्तिकै दैट इज द लास्ट नोड भनेर हामीलाई थाहा हुन्थ्यो बट सर्कुलर लिङ्क लिस्टमा त लास्ट नोडको नेक्स्ट त नल हुँदैन सिन्स इट विल पोइन्ट टु द फर्स्ट नोडको एड्रेस हुन्छ लास्ट नोडको नेक्स्टमा भनिसके पछाडी हाउ वी वुड नो दैट द
के अरे नोड इज द लास्ट नोड भनेर भनेपछि त्यसको लागि चाहिँ वी विल पुट वान एक्स्ट्रा पोइन्टर। जस्तै हामीले सिंगल इङ्ग्लिसमा हेड राखे जस्तै अथवा डब्लु इङ्ग्लिसमा हेड टेल राखे जस्तै इन सर्कुलर इङ्ग्लिस we will put a node or we put a what's a pointer that points to the last node हैन। हामी एउटा पोइन्टर राख्छौं जसले चाहिँ लास्ट नोडलाई पोइन्ट गर्छ। जस्तै हामीले एउटा नोड इन्सर्ट गरिसके पछाडी त के हो केस हेर है, यो एउटा नोड if in a linked list if there is only one node it would look like this। see एउटा मात्रै नोड भएको केसमा 5 छ, नेक्स्टले फेरि आफैलाई पोइन्ट गर्छ यो, किनभने फर्स्ट नोडलाई पोइन्ट गर्ने हो नि त। लास्ट नोड पनि यही हो, फर्स्ट नोड पनि यही हो भने यसले फर्स्ट नोडलाई पोइन्ट गर्ने हुन्छ, आफैलाई पोइन्ट गर्ने भयो। अनि यो लास्ट पोइन्टरले चाहिँ के गर्ने भयो, यसको एड्रेसमा राख्ने भयो। फेरि लास्ट पोइन्टरले पनि त्यही नोडको एड्रेस दिने भयो। That means when we insert a single node in the linked list, it would look like this. See, all right. ल फर्स्टमा त के गर्नु पर्यो, हामीले नोड क्रिएट गर्नु पर्यो हैन। नोड क्रिएट गर्नु पर्यो जस्तै हामीले इन्सर्ट गर्ने कुरा है, अब बिगिनिङमा इन्सर्ट गर्ने कुरा अथवा लास्टको इन्सर्ट गर्नु र पहिला चाहिँ हामी जहाँ जुन हेरे पनि भयो, यसमा खासै फरक पर्दैन। अगाडि इन्सर्ट गरे पनि पछाडि इन्सर्ट गरे पनि हामी हेर्दै जान्छौँ। सो हेरौँ अब है, हामी यसमा क्लियर छ है, तिमीले कन्सेप्ट बुझ्यो, व्हाट इज सर्कुलर लिङ्क लिस्ट, वाइ वी निड दिस, व्हाट इज द बिहेभियर, पोइन्टर कता के हुन्छ त्यो बुझ्यो नि हैन। अब क्लियर छ यसमा? त्यो भनेदेखि अब हामी इम्प्लिमेन्टेसन पार्टमा जान्छौँ। क्लियर छ भने, छैन भनेदेखि सोध्ने फेरि है। इम्प्लिमेन्टेसन पार्टमा जाँदाखेरि लेट्स क्लियर अल अफ दिस। ल म अब सुरु गर्न लागेँ है। मैले I need to switch to C++. Sorry, kidding. IO stream, I know. So using namespace std. Now, let me save this, eh? All right. फर्स्टमा त हामीले के गर्नु पर्यो, नोड त त्यही नै हो हेर। सर्कुलर लिङ्क लिस्ट भए पनि के अरे हाम्रो डब्लीमा फरक हुन्छ, डब्लीको नोड चाहिँ फरक हुन्छ है, नेक्स्ट र प्रिभियस हुन्छ। अनि सिंगल लिङ्क लिस्ट भयो भने नोड त त्यही नै हो, नोड क्लास त। सो हामी नोड क्लास बनाउँ पहिला सुरु है, नोड त सेम नै हो नि त। सो लेट्स टर्मिनेट दिस बाइ सेमिकलन। यो क्लासलाई सेमिकलनले टर्मिनेट गर्नुपर्छ है। के हुन्छ त हाम्रो पब्लिकमा दुईटा कुरा होला। एउटा कुरा के होला भन्दै जाऊ, डाटा होला इन्टिजर, अर्को कुरा होला नोड जस्ट चाहिँ नेक्स्ट पोइन्टर। यो सिंगल लिङ्क लिस्टमा जे थियो त्यही नै हो। अब एउटा मैले चाहिँ के बनाउँछु, कन्स्ट्रक्टर बनाउँछु नोड, जुन चाहिँ डाटा सुरुमा हामी 0 राख्छौँ डिफल्ट कन्स्ट्रक्टर भएको भएर, र नेक्स्ट पोइन्टर चाहिँ नल राख्छौँ है डिफल्टमा। तर इफ वी पास सम प्यारामिटर इन्टिजर अर समथिङ हैन, नम्बर पास गर्यौं प्यारामिटरमा भनेदेखि चाहिँ हामी के गर्छौं, त्यो नम्बरलाई हामी डाटामा राख्छौं र नेक्स्ट चाहिँ नल गर्छौं हैन। यही हो नि त नोड बनाउने भनेको, यति त हो। नोड क्रिएट भइहाल्यो। अलराइट, सो नोड क्लास यही हो। सो सिंगल लिङ्क लिस्टमा पनि यति नै थियो है। अब चाहिँ हामीले के गर्नु पर्यो, वी वुड मेक लिङ्क लिस्ट क्लास अथवा सर्कुलर लिङ्क लिस्ट, वाट एभर वी से, क्लास सर्कुलर लिङ्क्ड लिस्ट भनेर मैले बनाएँ है। क्लासको नेम चाहिँ दिस इज द नेम अफ द क्लास सर्कुलर लिङ्क। अब यो सर्कुलर लिङ्क लिस्टमा चाहिँ के कुरा हुन्छ त, यसको चाहिँ हाम्रो के हुन्छ भन त। ल पब्लिकमा हामीले के राख्नु पर्यो, एउटा पोइन्टर हुन्छ भनेको छ हैन। के रे पोइन्टर, के पोइन्टर रे, लास्ट पोइन्टर हैन, लास्ट पोइन्टर हुन्छ, द्याट इज द पोइन्टर टु द नोड। अब यसमा दुई तीनवटा फंक्सनहरु हुन्छन् होला, हामी फंक्सन के इम्प्लिमेन्ट गर्छौं भन्ने कुरा अहिले लेखिराखौं है। एउटा चाहिँ एड भन्ने फंक्सन हामी इम्प्लिमेन्ट गर्छौं जसमा नोड पास गर्छौं। एड भने जसले के रिटर्न गर्दैन, यो एड भनेको मतलब एड इन लास्ट हो है, यो लास्टमा लगेर एड गर्ने हो। अर्को पनि युज गर्छौं हामी एड इन फ्रन्ट भन्ने,
फ्रन्टमा एड गर्नको लागि, फर्स्टमा एड गर्नको लागि। यसले पनि नोड प्यारामिटर लिन्छ, केही रिटर्न गर्दैन। हामीले युज गर्ने फङ्सनहरू है। अर्को हामी डिस्प्ले गराउनुपर्छ। डिस्प्ले गराउनको लागि एउटा फङ्सन डिस्प्ले भन्ने बनाउँछ। अनि अर्को चाहिँ हामी सर्चमा पनि चाहिने हुन्छ हामीलाई है, त्यही भएर सर्चले नोड रिटर्न गर्छ बाई जस्ट टेकिङ वान नम्बर लिन्छ अनि नोड रिटर्न गर्छ। त्यो भेट्यो भनेदेखि नोड रिटर्न गर्छ, भेटेन भने नल रिटर्न गर्छ। र अर्को चाहिँ बुलियन रिटर्न गर्ने गरी हामी एउटा रिमुभ भन्ने अथवा डिलिटको लागि एउटा बनाऊ, जसले पनि एउटा नम्बर रिटर्न गर्छ, नम्बर लिन्छ, डिलिट भयो भनेदेखि ट्रु रिटर्न गर्छ, भएन भने फल्स रिटर्न गर्छ, सक्यो। र यसमा एउटा कन्स्ट्रक्टर चाहिँ बनाउन बिर्सिनु भएन है। सर्कुलर लिङ्क लिस्टको एउटा कन्स्ट्रक्टर बनाउँछौँ हामी, जुन कन्स्ट्रक्टरले चाहिँ लास्टलाई के गर्छ, नल राखिदिन्छ। द्याट मिन्स वेन यु क्रिएट लिङ्क लिस्ट एट फर्स्ट द लास्ट पोइन्टर विल बी नल। किनभने लास्ट पोइन्टर नल हुनु भन्नुको मिनिङ लिङ्क लिस्ट एम्प्टी हुनु हो है। लास्ट पोइन्टर नल हुनु भनेको लिङ्क लिस्ट एम्प्टी हुनु हो। सो फर्स्टमा त एम्प्टी नै हुन्छ, त्यही भएर वेन एभर यु क्रिएट द अब्जेक्ट लिङ्क लिस्ट विल बी एम्प्टी। ल यो कुरा बुझिया छ। हामीले एउटा स्केलेटन रेडी मात्रै गर्यौँ है हाम्रो मेन फङ्सनमा। अब हामी जान्छौँ बिस्तारै। ठिक छ, ठिकै छ नि ल। अब हामी के गर्छौँ, लेट्स गो टु मेन फङ्सन टु एड वान आइटम है। हामीले स्लाइडमा हेर्दै थियौँ, हामीले नोडलाई बिगिनिङमा इन्सर्ट गर्ने। फर्स्टमा बिगिनिङको रहेछ, जहाँ गऱ्यो भने खासै फरक पर्दैन, अगाडि इन्सर्ट गर्ने कुरा है। सो अब यो हेरौँ हामी फर्स्टमा। ल बिगिनिङमा इन्सर्ट गर्ने कुरा, फर्स्टमा कसरी इन्सर्ट गर्ने त सर्कुलर लिङ्क लिस्टमा, त्यो कुरा हेरौँ है हामी। त्यसको लागि फर्स्टमा त नोड क्रिएट गर्नु पर्यो है। सो अब यहाँ के गरौँ भने लेट्स मेक वान लिङ्क लिस्टको एउटा अब्जेक्ट बनाऊ L1 भन्ने है, सेम एज वी डिड बिफोर। त्यस पछाडि हामी के गरौँ भनेदेखि फ्रन्टमा एड गर्नुपर्ने छ हामीलाई भने पछाडि वी आक्स। अहिले मेनु आइटमहरू म पछि बनाउँछु है। फ्रन्टमा अगाडि इन्सर्ट गर्नुपर्ने छ, लास्टमा इन्सर्ट गर्ने भने चाहिँ हामी लुपमा इन्सर्ट गर्दै जान्छौँ। पछाडि चाहिँ यसो गरौँ न त, ल लास्टकै इन्सर्ट गरौँ है पहिला, अनि फ्रन्टको गरौँ ल पछि। ल इन्सर्ट एट द एन्ड नै गरौँ ल पहिला। सो यसमा चाहिँ हामी बेसिकल्ली लास्टमा चाहिँ 3-4 वटा आइटम एकैचोटि एड गर्न सक्छौँ नि त। फ्रन्टमा चाहिँ एउटा एउटा गर्ने हो, लास्टमा चाहिँ मल्टिपल गर्न पनि सकिन्छ। त्यो रिजनले गर्दाखेरि हामी यसमा चाहिँ वाइल लुप लगाउँछौँ। मेनु आइटम मेनुहरू पछि राखौँला है, स्विच केसको कुरा तिमीले आफै पनि राख्न सक्छौ, मैले गरिराख्नु पनि पर्दैन यो कुरा। तर म चाहिँ वाइल वान चाहिँ किन गरेँ भन्दाखेरि नम्बर मल्टिपलवटा राख्न सक्छ युजरले भनेर हो। अनि हामी जब 0 राख्छ तपाईँ हामी स्टप गर्ने त हामीले गरिराखेकै हो नि होइन। इन्टर अ नम्बर टु इन्सर्ट है, हामी लास्टको इन्सर्सनको कुरा हो यो। विल टेक द्याट एज अ नम्बर। हामीले नम्बर चाहिँ एउटा लेख्नु पर्यो है, नम्बर लियो। अब जब त्यो नम्बर चाहिँ हाम्रो नम्बर 0 हो, 0 रहेछ भने त ब्रेक गर्नु परिहाल्यो, त्यहीँबाट ब्रेक गरिहाल्छ। तर नम्बर 0 होइन भने चाहिँ विल मेक नोड यहाँ बनाऊ है, फेरि नोड। सो नोड एस्टेरिक एन नोड बनाउनु पर्यो नोडको त भेरिएबल त। सो n1 इक्वल टु न्यू नोड गरेर नोड भन्ने हामीले कन्स्ट्रक्टर कल गरेर नम्बर पास गर्ने बित्तिकै इट विल जस्ट क्रिएट द नोड एन्ड रिटर्न इट। n1 मा नोड भइहाल्यो। र हामी के गर्छौँ, L1 डट एड भन्ने फङ्सन कल गर्छौँ। एड भन्ने फङ्सन कल गर्छौँ बाई पासिङ द नोड। सिम्पली गर्ने यति नै हो होइन, यही हो नि मेनमा गर्ने त हामी। ठिक छ, नम्बर माग्छौँ, नम्बर 0 भयो भनेदेखि ब्रेक गर्छौँ, भएन भनेदेखि चाहिँ हामी नोड क्रिएट गरेर नोडलाई पास गर्छौँ। फङ्सन के कल गर्छौँ भन्दा एड भन्ने फङ्सन कल गर्छौँ, सक्यो। अब बनाउँ न त एड भन्ने फङ्सन है। अब लेट्स गो अपवर्ड एन्ड मेक फङ्सन एड यहाँनिर ल। सो हामी कसरी बनाउँछौँ, सो इट शुड रिटर्न void circular linked list add
and it will take one parameter node. यही हो टेक्निक त है। अब हामी के गर्छौं भन्दाखेरि नि एड गर्नु अगाडि हामी लास्ट पोइन्टरलाई पीटीआर मा राख्छौं। पहिला एउटा पीटीआर बनाऊ अथवा टेम्प व्हाटएभर यु क्यान से पीटीआर मा लास्टलाई राख्छौं भन्नुको मिनिङ। अथवा हामीले यो राखिरु नि राख्नु परेन। यसको मिनिङ के हो भने टु चेक वेदर द लिंक लिस्ट इज एम्प्टी। एम्प्टी छ कि छैन चेक गर्नु पर्यो नि त। एम्प्टी छ भने त फर्स्ट आइटम हो नि त। सो भनेपछि हामी के गर्छौं इफ लास्ट इक्वल टु नल गर्छौं है। लास्ट इक्वल टु नल भन्नुको मिनिङ यो लास्ट इक्वल टु नल छ भन्नुको मिनिङ के हो भन त। यसको मिनिङ यहाँ लेखौं न त। चेक इफ दिस इज द फर्स्ट एन्ड ओन्ली आइटम। यो हो नि त भन्न खोजेको हैन। भनेको मतलब इनिशियली द लिंक लिस्ट इज एम्प्टी भने हो। भनेको हामीले इन्सर्ट गर्न लागेको आइटम चाहिँ फर्स्ट हो भने यो इफ कन्डिसनमा जान्छ। फर्स्ट होइन भने हाम्रो एल्स कन्डिसनमा जान्छ हैन। सो इफ कन्डिसन नै हेरौं। फर्स्ट हो भने के गर्ने त। भन त फर्स्ट हो भने यो एउटा मात्रै आइटम हो भने चाहिँ हाम्रो यस्तो हुन्छ खै लिंक लिस्ट। ल एउटा मात्रै हो भने त हाम्रो यो यस्तो हुन्छ कन्डिसन। के गर्ने त दिस इज ओन्ली वान आइटम हो भने के लेख्छौं होला इफमा। लास्टमा के राख्नु पर्यो। लास्ट पोइन्टरमा के राख्नु पर्यो हामीले यसकै एड्रेस राख्नु पर्यो हैन यही नोडको। किनभने दिस इज द लास्ट नोड हो कि हैन। सो हामी के गर्छौं लास्टमा त्यही एन राख्छौं एउटा कुरा। अरु कुरा के राख्छौं भने यो नोडको नेक्स्ट पनि छ नि यो नेक्स्ट पार्ट यसमा पनि आफ्नै एड्रेस राख्छौं के। फेरि भन्नुको मिनिङ के हो भने एन को नेक्स्टमा हामी के राख्छौं एन को नेक्स्टमा यही एन राखे पनि भयो अथवा यही लास्ट राखे पनि भयो। द थिङ इज सेम। यो हो कि हैन भन त। बुझ्छ इफ कन्डिसन। ल म एल्स पनि गर्छु अनि एकचोटी फेरि डिस्कसन गरौँ ल। एल्स भन्नुको मिनिङ चाहिँ के हो भनेदेखि इफ द लिंक लिस्ट इज नट एम्प्टी इनिशियली। लिंक लिस्टमा अलरेडी केही आइटमहरु छन् भने त हामी के गर्छौं त भन्दाखेरि हेर फर्स्टमा हामी के गर्छौं यहाँ हेर है हामीले इन्सर्ट गर्न लाग्यो हेर यो पहिल्यै थियो। यति दुईटा पहिला नै थियो। यो दुईटा इनिशियली थियो। हामी लास्टमा इन्सर्ट गर्दै छौं नि त। अब लास्टमा एउटा नोड ल्याएर मैले राखेँ यो टी भन्ने नोड छ नि यो मैले इन्सर्ट गर्न खोज्दै छु। यो इन्सर्ट गर्नलाई यहाँ राख्नलाई मैले के कुरा चेन्ज गर्नुपर्छ भने दिस इज द n1 यो n1 भन्ने नोड हो। पहिला सुरु त मैले n1 को नेक्स्टमा यो हो नि त n1 को नेक्स्ट यो n1 को नेक्स्टमा पहिला लास्टले पोइन्ट गरेको फर्स्ट नोडको एड्रेस राख्नु पर्यो नि त। म्हणजे लास्टको नेक्स्टमा जे थियो हेर है लास्टको नेक्स्ट भनेको त एड्रेस अफ द फर्स्ट नोड हो। लास्ट भनेको चाहिँ एड्रेस अफ द लास्ट नोड हो। लास्टको नेक्स्ट भनेको चाहिँ एड्रेस अफ द फर्स्ट नोड हो। त्यो कुरा चाहिँ अब यो नयाँ हाम्रो जुन लिंक लिस्ट छ त्यसको नेक्स्टमा राख्नु पर्यो नि त। दैट मीन्स n1 को नेक्स्ट भनेको n1 इज द न्यू नोड। n1 को नेक्स्टमा हामीले के गर्यौं लास्टको नेक्स्ट राख्यौं दैट इज द एड्रेस अफ द फर्स्ट नोड। लास्टको नेक्स्ट भनेको एड्रेस अफ द फर्स्ट नोड हो। त्यो चाहिँ ल्याएर हामीले n1 को नेक्स्टमा राख्यौं नयाँ नोडको नेक्स्टमा राख्यौं यहाँ फर्स्ट नोडको एड्रेस। यो कुरा सक्यो। त्यसपछि अब त्यसपछि के गर्नु पर्यो यहाँ पनि त चेन्ज गर्नु पर्यो नि यो एड्रेस। यसमा त फर्स्ट नोडको एड्रेस छ नि त अघि पहिला त यो मैले जहाँ यो सर्कल लगाइरहेको छु यहाँ त अघि त यो फर्स्ट नोडको एड्रेस छ। यसलाई त चेन्ज गरेर यो नयाँ नोडको एड्रेस राख्नु पर्यो नि त। सो यो भनेको के हो लास्टको नेक्स्ट पोर्सन हो नि त। लास्टको नेक्स्टमा चाहिँ हामीले नयाँ नोडको एड्रेस राख्छौं भनेपछि जुन चाहिँ लास्टको नेक्स्ट छ नि त्यसमा चाहिँ हामी नयाँ नोडको एड्रेस राख्छौं। नयाँ नोडको एड्रेस भनेको त n1 है। अब यो दुईटा कुरा त भयो यहाँ पनि हामीले चेन्ज गर्यौं यहाँ पनि हामीले चेन्ज गर्यौं। अब फाइनली यो पोइन्टर पनि त चेन्ज गर्नु पर्यो लास्ट पोइन्टर। अब त नयाँ नोड आइसक्यो नयाँ नोडको एड्रेस राख्ने हो त लास्टमा। भनेपछि अब हामी के गर्छौं लास्टमा पनि हामी त्यो n1 को एड्रेस राखिदिन्छौं। सक्यो। इज दैट क्लियर। यो बुझिन्छ कि बुझिदैन। So this is how we insert item at the
लास्ट। अब एउटा डिस्प्लेको म गरिदिइहाल्छु अनि तिमीलाई टाइम दिन्छु है। म एउटा डिस्प्ले प्रिन्ट गरेर हेरौँ न है, अनि तिमीले आफैले अनि ट्राई गर ल। म एउटा मेन फङ्सनमा यहाँ सबै कुरा भइहाल्यो। म यहाँ सी आउट एउटा एन्ड एल गर्छु। म यो मेनु म बनाउँदिनँ है, यो पालि तिमीलाई छोडिदिन्छु मेनु बनाउनु। सरी एन्ड एल, दुईटा एन्ड एल गरौँ। अनि मैले यहाँनिर एउटा डिस्प्ले फङ्सन कल गर्छु है, L1 डट डिस्प्ले। मैले L1 डट डिस्प्ले कल गरेँ। म सिधै यहाँ डिस्प्ले फङ्सन अब बनाउँछु ल। सो डिस्प्ले फङ्सनले केही रिटर्न गर्दैन, सर्कुलर लिङ्क लिस्टकै हो डिस्प्ले। ल अब म डिस्प्ले फङ्सनको लागि चाहिँ के गर्छु भने सबभन्दा पहिला त म चेक गर्छु इफ लास्ट इज इक्वल टु नल। लास्ट नल भयो भने त के प्रिन्ट गर्ने कुरा र लिङ्क लिस्ट नै एम्टी भन्दा भइगयो। सी आउट द लिस्ट इज एम्टी भनेर प्रिन्ट गरिदिने बस होइन। तर एल्समा चाहिँ अब सधैँ एम्टी हुन्छ भन्ने त छैन। एफमा एल्समा चाहिँ के भन्छ भने एउटा लिस्टमा एउटा नोड बनाउन पिटिआर भन्ने, जसमा चाहिँ हामीले लास्टको कुरा राखौँ। लास्टबाट सुरु गर्ने त लास्ट फर्स्ट आइटमबाटै हो, त्यही भएर लास्टको नेक्स्टबाट सुरु गर्छौँ क्या हामी। त्यही भएर सुरुमै आएर इन्क्रिमेन्ट गरिहाल्छौँ, किनभने लास्ट नोडबाट त प्रिन्ट गर्न सुरु गर्दैनौँ नि त हामी होइन। प्रिन्ट गर्दा त जहिले पनि फर्स्ट नोडबाट प्रिन्ट गर्ने हो, तर हाम्रो पोइन्टर लास्ट नोडमा छ। लास्ट नोडमा पोइन्टर छ, यहाँबाट त प्रिन्ट गर्दैनौँ, यसको नेक्स्टबाट प्रिन्ट गर्न थाल्छ फर्स्ट नोडबाट। त्यही भएर सुरुमै इन्क्रिमेन्ट गरिहालेको हेर, सुरुमै पिटिआरमा चाहिँ पिटिआरको नेक्स्ट राखिहालेको, एकचोटि इन्क्रिमेन्ट गऱ्यौँ। अब यो भन्नुको मिनिङ के हो, यसको मिनिङ के हो, नाउ पिटिआर पोइन्ट्स टु द फर्स्ट नोड होइन, यो भनेको मिनिङ। नत्र भने पिटिआरले लास्ट नोडमा पोइन्ट गर्थ्यो, लास्ट नोडमा पोइन्ट गरिरहेको थियो। अब हामीले एक स्टेप बढाइदिइसके पछाडि त अब त फर्स्ट नोडमा प्रिन्ट गर्छ नि त यसले सर्कुलरमा। त्यही कारणले गर्दाखेरि अन्टिल द्याट पिटिआर बिकम नल, के अरे पिटिआर बिकम नल त हुँदैन नि होइन। लास्टमा पुग्यो भने कसरी थाहा हुन्छ हामीलाई, लास्टसँग कम्पेयर गर्छौँ। अन्टिल अब यो पहिला चाहिँ हामी यो लुप लगाउँदाखेरि यो पिटिआर इज नट इक्वल टु नल, सिन्स लास्ट नोडको नेक्स्ट नल हुन्थ्यो अनि हामी लास्टमा पुग्यौँ भनेर थाहा हुन्थ्यो। अब त लास्ट नोडको नेक्स्ट नल हुँदैन, अब त लास्ट भन्ने पोइन्टरले थाहा दिने हो। सो जब पोइन्टर चाहिँ लास्टसँग इक्वल हुँदैन भनेको मतलब अन्टिल वी रिच टु द लास्ट नोड वी सिम्पली प्रिन्ट के प्रिन्ट गर्छौँ हामी, पोइन्टरको डाटालाई प्रिन्ट गर्छौँ। वी क्यान सेपरेट देम बाई अ स्पेस, स्पेसले सेपरेट गर्न सक्छौँ। अनि इन्क्रिमेन्ट त गर्नै पर्यो नि पिटिआरलाई होइन। पिटिआर इक्वल टु पिटिआर डट नेक्स्ट गऱ्यो भने इन्क्रिमेन्ट हुन्छ, सक्यो होइन त। अहिले एउटा प्रब्लम चाहिँ हुन्छ है, म तिमीहरूलाई देखाउँछु यसले के प्रब्लम एउटा गराउँछ भन्ने कुरा चाहिँ। म यसको प्रब्लम एउटा देखाउँछु अनि तिमीहरूलाई सल्युसनको लागि म कुरा गर्छु। यसले एक्ज्याक्ट रिजल्ट अलिक दिँदैन डिस्प्लेमा। सो लेट मी रन दिस है एकचोटि। ओके रन। यसको सर्भरमा प्रब्लम छ जस्तो छ, रन भइरहेको छैन। रिसर्च टेम्पोररीली अनअभाइलेबल अरे ल। ओके रन भइरहेको छैन, यसको सर्भरमा इस्यु भएर होला मोस्ट प्रोबेबली। मैले चाहिँ यहाँ के एउटा भन्न खोजेँ हो भने यसमा यो प्रिन्ट गर्दाखेरि नि प्र्याक्टिकल्ली देखाइदिउँ भनेको थियो, ठिकै छ। यहाँ प्रब्लम भयो ल हेरौँ। N1 वाज नट डिक्लेयर इन दिस स्कोप भन्यो है, लाइन नम्बर 43 मा अरे। वेयर इज द्याट? ए यहाँ किन N1? ए N हो नि त होइन, N हो, मैले N1 लेखेको छु है। दिस इज N। जहिले पनि एररलाई यसरी पढेर अनि सल्युसन गर्ने बानी बसाल्नुपर्छ है। मिस्टेक हुन्छ, जसले पनि मिस्टेक गर्न सक्छ। सो किन यसको प्रब्लम आइरहेछ?
मैले डिस्प्लेमा म भनिदिइहाल्छु यहाँ मैले भन्न खोजेको कुरा के हो भने जस्तै हामीले सुरुमा फर्स्ट नोडबाट स्टार्ट गर्यौं अनि जब पोइन्टर लास्ट हुँदैन यहाँ पोइन्टर अन्टिल दैट पोइन्टर बिकम्स लास्ट वी सिम्पली प्रिन्ट द डाटा यसले लास्ट नोडको डाटालाई प्रिन्ट गर्छ त यो कन्डिसन हेर त डज दिस प्रिन्ट द डाटा अफ द लास्ट नोड इक्वल भयो भनेदेखि त हेर त यो इक्वल भयो भने त बाहिर आइहाल्छ नि लुपबाट बाहिर आइहाल्छ भनेपछि यसले लास्ट नोडको डाटालाई त प्रिन्ट गरेन नि त अब लास्ट नोडको एउटा डाटा त प्रिन्ट गर्न बाँकी नै रह्यो त्यही भएर हामी म्यानुअल्ली प्रिन्ट गर्छौँ ल हेर यहाँ नत्र हेर यहाँ ल नम्बर टु इन्सर्ट मैले 2 3 4 5 6 लाई मैले प्रिन्ट गरेँ है मैले 0 जब राखेँ 0 राख्ने बित्तिकै यहाँ ए यो 5 होइन 5 5 भएछ है कता सो हेर 2 3 4 5 5 चाहिँ प्रिन्ट गर्यो तर यो लास्टको 6 लाई प्रिन्ट गरेन लास्टको 6 लाई प्रिन्ट गरेन किनभने लास्ट आइटम प्रिन्ट हुनको लागि त हामीले यो कन्डिसनले यसले म्याचै गरेन यहाँ यो एल्सको यो वाइल भित्र गइसकेपछि तिम्रो पीटीआर लास्ट हुने बित्तिकै त यो वाइल बाहिर आउँछ भनेपछि हामीले म्यानुअल्ली यहाँनिर एउटा के गर्नु पर्यो भने एउटा लास्ट आइटमलाई चाहिँ हामीले छुट्टै प्रिन्ट गर्नु पर्यो वाइल लुप भन्दा बाहिर पीटीआर डट डाटालाई किनभने इन्क्रिमेन्ट त भइसक्यो नि त पीटीआर इन्क्रिमेन्ट चाहिँ भइसक्यो इन्क्रिमेन्ट भए पछाडि लास्टसँग म्याच गर्यो म्याच गर्ने बित्तिकै हाम्रो चाहिँ अब के भयो त म्याच गरे पछाडि हाम्रो लास्टको कन्डिसन म्याच भएपछि भएन अब यसमा तिमीले यसलाई डु वाइल लुप युज गर्यो भने चाहिँ हुन्छ है फेरि डु वाइल लुप युज गर्यो भने चाहिँ लास्टमा एउटा कन्डिसन रङ भएपछि नि एकचोटि रन हुन्छ नि तिमीलाई थाहा छ त्यो त त्यस्तो केसमा यो लेखौँ न यहाँ द लास्ट एलिमेन्ट वाज नट प्रिन्टेड इन वाइल लुप भनेर हामीले लेख्यौँ है त्यही भएर हामीले फेरि म्यानुअल्ली यसरी एउटा छुट्टै प्रिन्ट गर्नुपर्ने हुन्छ लास्टलाई चाहिँ यु अन्डरस्ट्यान्ड है ल अब लेट्स रन वान मोर टाइम दिस सुड वर्क है सर्भरमा इस्यु छ त यो बुझ्यो होला कुरा है अब यसरी म्यानुअल्ली एउटा प्रिन्ट गरे पछाडि त भइहाल्छ ल तिमीहरूले अब यो काम गर बुझ्या छैन भने सोध पहिला अनि काम अनि मात्रै यो गर मैले यहाँ लुप सुप केही लगाएको छैन वाइल के अरे मेनु सेनु केही बनाएको छैन तिमीले आफै बनाउन सक्छौ मेनु आइटम अब हामीले धेरै बनाइसक्यो म फेरि बनाइराख्दिनँ अब यसलाई मेनु आइटममा कन्भर्ट गर्ने काम तिम्रो मेनु बनाउने काम के छ यसमा क्वेसन छ सोध्नु पर्ने भने सोध नत्र भने लेट्स डु इट ल कहाँ राख्दिउँ सर्कुलर लिङ्क लिस्ट क्लासमै राख्दिउँ ल बुझ्नुपर्छ है क्लियरली बुझ्नुपर्छ इम्प्लिमेन्टेसन गर्नुपर्छ कन्सेप्ट एकदम क्लियर हुनुपर्छ यसको अपार अधिकारी छ त्यहाँ के रे एडको के गर्ने यहाँ छ त एड बुझाइदिनु भने ल हेर अब एडमा के छ भन्दाखेरि हामीले नयाँ आइटमलाई एड गर्नुपर्ने छ सो यहाँ हेर यसमा हेर है हामीले एड गर्नको लागि त सबभन्दा पहिला हामीले के चेक गर्नुपर्छ लिङ्क लिस्ट एम्प्टी छ कि छैन चेक गर्नुपर्छ किनभने एम्प्टी छ भनेदेखि त हामीले एड गर्ने कुरा फरक हुन्छ नि एउटा मात्रै आइटम हुन्छ सो त्यही भएर हामीले लिङ्क लिस्ट छैन भन्नलाई वी हेभ चेक वेदर दैट लास्ट इज इक्वल टु नल अर नट लास्ट इक्वल टु नल छ भन्नुको मिनिङ के छ लिङ्क लिस्ट एम्प्टी छ है लास्ट नल छ भने चाहिँ लिङ्क लिस्ट एम्प्टी छ अब लिङ्क लिस्ट एम्प्टी भएको केसमा के हुन्छ त यहाँ हेर लिङ्क लिस्ट एम्प्टी भएको केसमा त
लिङ्क लिस्ट एम्प्टी भएको केसमा त हाम्रो इन्सर्ट गरेको आइटम त यो एउटा मात्रै आइटम हो। सुरुमा लास्टले नललाई राखेको थियो, अब एउटा मात्रै आइटम भइसकेपछि त हाम्रो के हुन्छ हेर। लेट मी इरेज दिस है। सो हामीले एउटा मात्रै आइटम इन्सर्ट गर्ने हो भने त अब यो आइटमको नेक्स्ट भनेको यो भयो। यसले फर्स्ट नोडलाई पोइन्ट गर्नुपर्छ किन सिन्स दिस इज द लास्ट नोड। फर्स्ट नोड भनेको नि आफै हो, आफैलाई पोइन्ट गर्छ। अनि यो लास्ट पोइन्टरले लास्ट नोडलाई पोइन्ट गर्ने हो। लास्ट नोड भनेको नि यही नोड हो। भनेपछि हामीले के गर्यौँ त भन्दाखेरि लास्टमा यही एनको एड्रेस राख्यौँ, जुन नोड हो त्यसको एड्रेस राख्यौँ लास्ट पोइन्टरमा, त्यो राख्नै पर्थ्यो। र एनको नेक्स्टमा यहाँ पनि आफ्नै एड्रेस राख्नु पर्यो, अथवा लास्टको एउटै कुरा त हो, लास्ट राखे पनि एन, यहाँ एन राखे पनि द थिङ इज सेम है, किनभने लास्ट र एन त एउटै हो। एन आफ्नै एड्रेस राख्नु पर्यो आफ्नो नेक्स्टमा पनि। एमटीको कुरा बुझ्छ ल। अब एल्समा भनेको चाहिँ एमटी नभएको केसमा, एमटी नभएको केसमा त केही न केही आइटम यहाँनिर केही न केही आइटम, जस्तै हेरौँ न यसमा हेरौँ, दुईटा आइटम पहिल्यै छ अरे ल, यो दुईटा हाम्रो लिङ्क लिस्टमा पहिल्यै छ। अब हामी नयाँ इन्सर्ट गर्दैछौँ यो नोड n1 भन्ने नोड, यसलाई n1 भनेको छ है हामीले, कि n भनेको छ जे होस्, n भनेको छ, n1 होइन n भनेको छ। ल लेट मी क्लियर अल अफ दिस है फेरि। सो इरेज ल। सो हाम्रो यो यतापट्टिको लिङ्क लिस्ट हाम्रो पहिल्यै छ यो है। अब हामीले नयाँ नोड n भन्ने नोड हामी यसमा एड गर्न लाग्दैछौँ लास्टमा लगेर। भने के गर्ने त भन्ने कुरा हो। के गर्यो त हामीले भन्दाखेरि फर्स्टमा हामीले के गर्यौँ, यो अब यसले यहाँ हेर, यो लास्टले लास्टको नेक्स्टमा चाहिँ के थियो भन्दाखेरि फर्स्ट नोडको एड्रेस थियो। अब त यो नोड लास्ट हुने भएपछि यसको नेक्स्टमा यहाँनिर चाहिँ हामीले फर्स्ट नोडको एड्रेस ल्याएर राख्नु पर्यो, यो डट भएको ठाउँमा। यहाँनिर फर्स्ट नोडको एड्रेस राख्नको लागि के हुन्छ त, एनको नेक्स्टमा चाहिँ हामीले हेर त, एनको नेक्स्टमा चाहिँ हामीले लास्टको नेक्स्ट राख्यौँ, किनभने लास्टको नेक्स्ट भनेको त दिस इज द एड्रेस अफ द फर्स्ट नोड। यो त फर्स्ट नोडको एड्रेस हो नि लास्टको नेक्स्टमा भएको त। सो हामीले एनको नयाँ नोडको नेक्स्ट पार्टमा हामीले के गर्यौँ, फर्स्ट नोडको एड्रेसलाई राख्यौँ। फिनिस्ड एउटा कुरा गर्यौँ। अब यहाँनिर फर्स्ट नोडको एड्रेस यति मात्रै राखेर भएन, यसलाई पनि त मोडिफाई गर्नु पर्यो नि यो नोडको नेक्स्टमा। अब यसमा त के गर्नु पर्यो, एनको एड्रेस हुनु पर्यो नि यसमा त। भनेपछि लास्टको नेक्स्टमा जे थियो त्यसमा चाहिँ एन चाहियो, एनको एड्रेस चाहियो। त्यही गरेर होला यही लास्टको नेक्स्टमा चाहिँ हामीले के गर्यौँ, एनको एड्रेस राख्यौँ। भनेको मतलब लास्टको नेक्स्टमा चाहिँ यो नोडको एड्रेस राख्यौँ। यो पनि भयो, दुईवटा कुरा भयो। अब फाइनल्ली त यो पोइन्टरलाई पनि त चेन्ज गर्नु पर्यो। अबको नयाँ लास्ट त यो भएको रिजनले गर्दा हामीले लास्टमा के ल्याएर राख्यौँ, एन ल्याएर राख्यौँ। लास्टमा एन ल्याएर राख्यौँ। फिनिस्ड। अर्डर चाहिँ यही हुनुपर्छ है। अब लास्टको पहिला लास्टलाई मोडिफाई गरेर अनि लास्टको नेक्स्टमा एन राख्यो भने त मिल्दैन फेरि है। पहिला लास्टको नेक्स्टलाई चेन्ज गरेर अनि लास्टलाई चेन्ज गर्नु पर्यो। अब बुझ्यो तिलक? यस सर। ल ल गरौँ, यो कम्प्लिट गरौँ है।
सर मेन फंक्सन हेर हजुर हजुर मेन फंक्सन ल भयो सहयोग भयो ल यो कम्प्लिट गर यो कम्प्लिट गर्ने मात्रै हैन तिमीले यसलाई के गर भन्दा मेनु बेस्ड प्रोग्राम बनाएर रन गर है अब भोलिको क्लासमा चाहिँ हामी बिगिनिङमा कसरी इन्सर्ट गर्ने भन्ने कुरा हेर्छौं अनि रिमुभको कुरा हेर्छौं अलराइट अनि मिडलमा पनि एड गर्नुपर्ने छ सो यसलाई कम्प्लिट गरे मेनु बेस्ड आफै बनाएर यसलाई मेनु बनाएर कम्प्लिट गर भोलि हामी अरु कुराहरु एड गर्छौं ल लेट्स र्याप अप फर टुडे थ्यांक यू अल अफ यू थ्यांक यू सर